Hello, good morning. Good morning, sir. Good morning, sir. अब यति त होला नि अझै आउँदैन पाँच So last time we discussed about some operation and primitive operation like push and pop into the stack, isn't it? And today we will develop some algorithm and C function to perform the push and pop operation into a stack. So I have shared my screen. I have shared slides. So yeah. So हामी अपरेसनहरु सबै पढिसके हैन त्यो एक्सेलमा हाउ टु पुश एन्ड पप एकजना रिस्पोन्स गरिदिनुस् त हजुर सर पढिसके हो हैन हजुर स्ट्याक खाली एल्गोरिदम सी फंक्सन बाँकी हो हजुर सर ओके ओके गुड देन सो हामीले अलिकति के बुझ्नु पर्ने हुन्छ त टु डेभलप द एल्गोरिदम एन्ड टु डेभलप द सी फंक्सन हैन हामीले बेसिकली यसको प्रिन्सिपल बुझ्नु पर्ने हुन्छ हैन सो यहाँ हेर्न सक्नुहुन्छ स्लाइड्समा सो हामीले स्ट्याकमा के पढेको थियो भने स्ट्याक इनिशियली के हुन्छ त एम्प्टी हुन्छ अनि त्यसमा एउटा त्यसमा पुश गर्न पप गर्न त्यसको एम्प्टी ओभरफ्लो अन्डरफ्लो कन्डिसन चेक गर्नलाई हामीले वी युज वन एक्सटर्नल पोइन्टर द्याट इज कल्ड एज द स्ट्याक टप हैन अनि टपले के गर्छ त टप
is always used to point the topmost element of a stack. So अब स्ट्याकमा आइटमै छैन भने टपले के गर्छ त टपले -1 लाई पोइन्ट गर्छ स्ट्याक फुल भयो भने टपले म्याक्स साइज -1 लाई फुल गर्छ सो स्ट्याकमा म्याक्स साइज भने के हो त त्यसको टोटल क्यापेसिटी अनि त्यसमा हामीले टपलाई इन्क्रिमेन्ट टप +1 गर्दै गयो भने पुश अपरेसन हुन्छ टपलाई टप -1 गर्दै गयो भने पप अपरेसन हुन्छ र यसरी हामीले पुश एन्ड पप अपरेसन कन्डक्ट गर्छौं थ्रु द टप एन्ड टपले नै हामीलाई के दिन्छ त स्ट्याटस अफ अन्डरफ्लो एन्ड स्ट्याटस अफ ओभरफ्लो सो थ्रु द टप वी क्यान अल्सो चेक द कन्डिसन अफ इम्प्टी एन्ड फुल अफ द स्ट्याक हैन सो यस्ता अनि यसको अपरेसनहरु हामीले डिटेल्समा पढेका थियौं ओके सो अब हामीले एल्गोरिदम कसरी डेभलप गर्ने त एल्गोरिदम के हुन सक्छ त स्ट्याकको लागि हैन सो त्यसको लागि लजिकल इन्स्ट्रक्सन्स हामी के युज गर्न सक्छौं टु पुश इन्टु स्ट्याक हैन सो डेफिनेटली हामीले स्ट्याकमा दुईटा अपरेसन युज गर्छौं पुश एन्ड पप सो यहाँ हेर्नुस् त स्क्रिनमा पुश इन्टु स्ट्याक सो स्ट्याकमा हामीले पुश गर्नु पर्यो भने हामीले कसरी पुशको मेकानिजम गर्छौं र त्यसको लागि के प्रोसिड्युर हुन्छ के कस्तो खालको ग्रुप अफ सेट अफ इन्स्ट्रक्सन्स युज गर्छौं सो दैट इज द एल्गोरिदम सो हामीले एल्गोरिदम डेभलप गर्दाखेरि सी ओरिएन्टेड सी फंक्सन ओरिएन्टेड हैन एल्गोरिदम डेभलप गर्छौं र त्यसको लागि हामीले स्ट्याकमा पुश गर्नलाई के चाहिन्छ के कन्डिसन हामीले पहिला चेक गर्नुपर्छ त्यो बुझ्नु पर्ने हुन्छ अनि त्यो प्रिकन्डिसनहरु बुझिसकेपछि देन ओन्ली वी क्यान जेनेरेट द एल्गोरिदम इन सी फंक्सन सो यसमा तपाईले हेर्न सक्नुहुन्छ वी हैव ए स्ट्याक हैन हामी स्ट्याक छ एन्ड यो स्ट्याकमा पुश गरेछ ए बी सी डी पुश गरेछ सो थ्रु द टप हैन टप थ्रु द वन इन्ड स्ट्याकमा जहिले पनि वन इन्डबाट अपरेसन हुन्छ दैट इज टप अनि अब यसमा ई पुश गरिदैछ अनि ई पुश गर्यो भने स्ट्याकको टप चाहिँ ई लाई पोइन्ट गर्छ अनि जब स्ट्याक मा डी छ डी सम्म छ अनि त्यति बेलासम्म यहाँ हेर्न सक्नुहुन्छ टपले डी लाई पोइन्ट गरेछ हैन सो यसरी स्ट्याकले के गर्छ त टप मोस्ट एलिमेन्ट अफ स्ट्याक इज पोइन्टेड बाइ द टप हैन अनि टपले यसरी स्ट्याकको टप मोस्ट एलिमेन्टलाई पोइन्ट गर्छ अब यो कसरी पोइन्ट गर्छ त बाइ इन्क्रिमेन्टल अफ टप बाइ 1 हैन सो अब हामीले के चेक गर्नु पर्यो यदि हामीले यसमा अहिले के गर्न खोजेको अहिले हामीले स्ट्याकमा पुश गर्न खोजेको राइट अब स्ट्याकमा हामीले पुश गर्न खोज्यो भने के हुन्छ स्ट्याकमा पुश गर्नलाई हामीले डिफरेन्ट स्ट्र्याटेजी युज गर्छौं के त पहिला पुश गर्नलाई स्ट्याक के हुनु भएन त फुल हुनु भएन स्ट्याकको म्याक्सिमम साइज हामी डिफाइन गर्छौं अनि म्याक्सिमम साइज अनुसारको यदि स्ट्याकमा टोटल नम्बर अफ एलिमेन्ट प्रेजेन्ट छ भने अलरेडी छ भने त्यसमा हामी फर्दर पुश गर्न सक्दैनौं र हामीले त्यो भनेको कस्तो भने फुल अफ स्ट्याक सो फुल अफ स्ट्याकमा व्हेन वी अटेम्प्ट टु पुश एनी मोर आइटम देन दैट इज द कन्डिसन अफ ओभरफ्लो सो ओभरफ्लो नहोस् भनेर हैन ओभरफ्लो कन्डिसनलाई अब नहोस् भनेर हामी के गर्छौं त पुश अप गर्दैनौं केमा त फुल अफ स्ट्याकमा भनेपछि हामी स्ट्याक फुल भयो भने पुश गर्दैनौं भने के हुँदाखेरि हामी पुश गर्छौं त फुल नहुँदाखेरि सो आइदर इम्प्टी हुनु पर्यो या त्यसको कन्डिसन के हुनु पर्यो त लेस देन म्याक्स साइज -1 हुनु पर्यो के त टपको स्ट्याटस सो त्यसैले हामीले यहाँ स्टेप 1 मा के चेक इफ द स्ट्याक इज फुल अर नट हैन सो यदि स्ट्याक फुल हो भने पहिला हामीले त्यो कन्डिसन चेक गरौँ फुल हो भने टर्मिनेट द अपरेसन हामीले पुश अपरेसनलाई टर्मिनेट गर्नु पर्यो हामी पुश गर्न सक्दैनौं इफ नोट यदि स्ट्याक फुल हैन भने देन ओन्ली वी क्यान एक्जिक्युट द प्रोसेस अफ पुश अनि त्यसको लागि हामीले के गर्छौं त इफ द स्ट्याक इज नोट फुल स्टेप 3 मा हेर्नुस् त देन वी नीड टु इन्क्रिज द टपलाई हामी त्यसपछि के गर्छौं त इन्क्रिज गर्छौं टप इक्वल्स टु टप +1 एन्ड टपलाई इन्क्रिज गरेपछि टपलाई इन्क्रिज गरिसकेपछि टपमा हामीले कुनै एउटा एलिमेन्ट्स स्ट्याकमा इन्टर गरेको असाइन गर्छौं हैन सो देन इन्टर द एलिमेन्ट इन्टु स्ट्याक एन्ड दैट इज असाइन इन्टु द टप अफ स्ट्याक एन्ड देन यसरी हामीले एड गरेर असाइन गरेको टप एलिमेन्टलाई स्ट्याकमा के गर्छौं त पछि रिटर्न गर्छौं रिटर्न भनेको कतिवटा आइटम्स छ त स्ट्याकमा सो टु नो द स्ट्याटस अफ द स्ट्याक हैन वी नीड टु डिस्प्ले द
availability and available items into the stack. So यसरी हामीले स्ट्याकमा के गर्छौं त available भएको आइटमलाई डिस्प्ले गर्छौं by returning the elements. So this is the mechanism how we can perform the push operation हैन. So यो भनेको जस्ट के हो त एकदम स्ट्यान्डर्ड इंग्लिशमा लेखेको स्टेप्स मात्रै हो हैन. यस्तो एल्गोरिदम हामी डिजाइन गर्दैनौं हैन. सो तपाईहरुले पास्ट क्वेशनहरु हेर्नुभयो भने हैन त्यहाँ के हुन्छ त प्राय राइट एल्गोरिदम और सी फंक्शन भनेर हुन्छ हैन. अनि राइट एल्गोरिदम और सी फंक्शन टु परफॉर्म प्रिमिटिभ अपरेसन. कहिले सोध्छ परफॉर्म द प्रिमिटिभ अपरेसन, कहिले सोध्छ टु परफॉर्म पुश एन्ड पप अपरेसन टु चेक द कंडिसन अफ ओभरफ्लो एन्ड अन्डरफ्लो. सो त्यो भने के हो त हामीले एम्प्टी र फुल को कंडिसन पनि चेक गर्नु पर्यो स्ट्याकमा पुश र पप गर्दाखेरि. र डेफिनेटली हामी पुश र पप गर्दाखेरि पहिला के गर्छौं त स्ट्याकको साइज डिफाइन गर्छौं, पुश एन्ड पप कन्डिसन चेक गर्छौं, अन्डरफ्लो ओभरफ्लो कन्डिसन चेक गर्छौं, त्यसपछि मात्रै आइदर परफॉर्म पुश और परफॉर्म पप. एन्ड देन अल्सो वी चेक द स्ट्याटस हैन. स्ट्याकको स्ट्याटस के छ त्यो पनि हामी चेक गर्छौं. सो यस्तो क्वेशन हुन्छ. अनि कहिलेकाहीँ सर्ट क्वेशनमा के हुन्छ भने पुश र पप प्रिमिटिभ अपरेसन दुईटै नसोधेर कुनै एउटा मात्रै सोध्छ. जस्तै सेकेन्ड क्वेशन हेर्नुस् त यहाँ write algorithm or C function to perform push operation and check the overflow condition. So push operation मात्रै perform गर्नलाई यहाँ क्वेशन सोधेको छ. अनि अब जब हामीले push write algorithm or C function to perform push मात्रै सोध्यो भने हामीले push pop सबै लेखिराख्नु पर्दैन. ओके. सो पुश सोधेको छ भने पुश मात्रै लेख्ने. अनि कहिलेकाहीँ तपाईले पुशको ठाउँमा पप मात्रै सोधेको हुन्छ अनि पप सोधेको छ भने पपको लागि मात्रै एल्गोरिदम या सी फंक्शन लेख्ने हो हामीले. ओके. र यसबाट जहिले पनि एउटा क्वेशन हुन्छ. एभ्री इयर तपाईले यदि क्वेशन हेर्नुभयो भने एउटा क्वेशन यतिबाट जहिले पनि एउटा क्वेशन चाहिँ 100% हुन्छ. भनेपछि अब हामी यसको एल्गोरिदम र सी फंक्शन कसरी लेख्ने र के हुन्छ भन्ने कुरामा जाउँ है त. सो यहाँ हामीले सी फंक्शन ओरिएन्टेड एल्गोरिदम लेखेका छौं हैन. सो हामीले के लेखेका छौं भने लेट्स कन्सिडर हैन. यसलाई म अलि ठुलो गर्दिन्छु. यहाँ के लेखेको छ भने लेट्स कन्सिडर स्ट्याक एस हैन. पहिला हामीले के गर्नु पर्यो एउटा स्ट्याक एस भनेर लिनु पर्यो. एन्ड देन डिफाइन द म्याक्स साइज. त्यसको म्याक्स साइज डिफाइन गर्नु पर्यो. र म्याक्स साइज डिफाइन गरिसकेपछि त्यसको क्यापेसिटी हामीले थाहा भयो. अब जस्तै हामी प्रोग्राम इम्प्लिमेन्ट गर्यो भने एरेमा त्यो म्याक्स साइज डिफाइन गर्न मिल्छ. या क्यालोक म्यालोक फंक्शन युज गर्ने हो भने मेमोरीमा म्याक्स साइज कति हो त्यतिवटा एलिमेन्ट्स एलोकेट गर्न पाइयो हैन. And then we need to define item. Item भनेको जस्तै A, B, C, D या 10, 4, 5, 1, 2, 3 कुनै आइटम एलिमेन्ट्स प्रोग्राम एलिमेन्ट्स जुन हामी के गर्छौं पुश र पप गर्छौं स्ट्याकमा त्यसलाई डिफाइन गरेको एज अ आइटम. एन्ड देन हामीले टप पनि डिफाइन गरेको छ. टप के हो त एउटा एक्सटर्नल पोइन्टर हो जुन स्ट्याकको एलिमेन्ट्सलाई के गर्छ टप मोस्ट एलिमेन्टलाई पोइन्ट गर्छ हैन. टप मोस्ट एलिमेन्ट अफ स्ट्याक. So हामीले के लेख्यौं त लेट्स कन्सिडर स्ट्याक एस ह्याभिङ म्याक्स साइज आइटम एन्ड टप. अब यति भएपछि हामीले अब अहिले हामीले के गर्दै छौं त एल्गोरिदम सी फंक्शन डेभलप गर्दै छौं. भनेपछि वी आर नट राइटिङ द प्रोग्राम. सो जब हामी प्रोग्राम लेख्छौं त्यतिखेर यो सबै डिफाइन गर्नुपर्ने हुन्छ. प्रोग्राममा भेरिएबल डिक्लेरेसनहरु गर्नुपर्ने हुन्छ हैन. तर यो प्रोग्राम हैन. त्यसैले यो के हो त एल्गोरिदम हो. तर एल्गोरिदम सी फंक्शन ओरिएन्टेड भएको हुनाले हामी यस्तो लेखेको हैन. सो हामीले एल्गोरिदम सी फंक्शनमा के टर्मिनोलोजी युज गरेछ त्यसलाई यहाँ डिफाइन गरेको कन्सिडर गरेको. देन बिगिन अफ द सो यहाँबाट स्टार्ट भयो हैन. सो स्टेप 1 मा के छ हामी के गर्दै छौं त वी आर गोइङ टु परफॉर्म द पुश अपरेसन हैन. सो पुश हुनलाई हामीले के पहिला चेक गर्नु पर्यो स्ट्याक के हुनु भएन. पुश गर्नलाई स्ट्याक के हुनु भएन त्यो कन्डिसन चेक गर्ने. सो पुश गर्नलाई स्ट्याक के हुनु भएन फुल हुनु भएन. सो स्ट्याक फुल हुनु भएन भने स्ट्याक फुल को कन्डिसन के त
स्ट्याक फुल हो भने हामीले कसरी चेक गर्ने, कसरी भेरिफाई गर्ने त? सो हामीले पढेका छौँ के त, इफ टप इज इक्वल्स टु म्याक्स साइज -1 हैन, देन प्रिन्टएफ के त स्ट्याक इज फुल। यदि स्ट्याकको टपले म्याक्स साइज -1 ले पोइन्ट गरेछ भने स्ट्याक के हुन्छ त, फुल भयो। स्ट्याक फुल हो भने हामीले यसमा पुश गर्न मिल्दैन, गर्न खोज्यो भने ओभरफ्लो कन्डिसन हुन्छ हैन। सो त्यसैले हामी के गर्छौँ त, यहाँबाट एक्जिट 0 गर्छौँ, यहाँबाट यो स्टेटमेन्ट यो प्रोग्रामलाई यहीँबाट यो अपरेसनलाई टर्मिनेट गर्छौँ, यो अपरेसनलाई पुश अपरेसनलाई मात्रै टर्मिनेट गर्छौँ हामी। स्ट्याक फुल भयो, हामी पुश गर्न सक्दैनौँ, त्यसैले एक्जिट 0 गरेको। इल्स यदि होइन भने, इफ इल्स पढ्नु भएको छ हैन। सो इफ कन्डिसन यो ट्रु भयो भने यो एक्जिट हुन्छ, होइन यदि यो इफको कन्डिसन टप इज नट इक्वल्स टु म्याक्स साइज -1, यदि टपले म्याक्स साइजलाई पोइन्ट गरेको छैन, स्ट्याक फुल होइन भने देन वी हेभ टु गो टु द इल्स स्टेटमेन्ट। अनि इल्समा हामी के गर्छौँ त, देन स्टेप 2 मा पुश ए इन्टु स्ट्याक। अनि स्ट्याकमा हामी अब के गर्छौँ त, आइटम, हामी यहाँ आइटम डिफाइन गरेका छौँ हैन, हेर्नुहोस् त यहाँ आइटम डिफाइन गरेका छौँ। अब यो आइटमलाई हामीले के गर्नु त, स्ट्याकमा पुश गर्नु पर्यो। अब सपोज त्यो आइटम ए हो या 5 हो या 10 हो, जे हो हैन, त्यसलाई हामीले स्ट्याकमा पुश गर्नलाई हामी के गर्छौँ त, इन्क्रिज टप बाइ 1 हैन। सो अब हामीले के गर्छौँ त स्टेप 2 मा, सो हामी वी इन्क्रिज द टप बाइ 1, इन्क्रिमेन्टल अफ टप। एन्ड त्यो इन्क्रिमेन्टल अफ टप बाइ 1 गरिसकेपछि अब हामीले त्यो टपमा के गर्नु, आइटम यस असाइन गर्नु पर्यो, आइटम इन्टर गर्नु पर्यो स्ट्याकमा। के भयो, आइटम इन्टर गर्नु पर्यो। सो यहाँ इन्टर द एलिमेन्ट्स आइटम टु असाइन द टप हैन। सो हामीले स्क्यानएफ, हामी आइटम लियो, अनि यो सी फङ्सन हो। तपाईले यति मात्रै लेखे नि तपाईको एल्गोरिदम त भयो हैन, तर हामीले यसको के लेख्नु पर्यो त, सी फङ्सन लेख्नु पर्यो त। सो हामीले आइटम इनपुट लियो, स्क्यान गर्यो, र त्यो आइटमलाई स्ट्याकको टपमा असाइन गर्यो, किनभने हामी टप इन्क्रिज गर्छौँ हैन। सो यसरी हाम्रो के हुन्छ त, इच एन्ड एभ्री टाइम हामीले आइटम पुश गर्दै जान्छौँ, आइटम इन्टर गर्छौँ, त्यसलाई स्ट्याकको टपमा असाइन गर्छौँ, टपलाई इन्क्रिज गर्छौँ। सो इन्क्रिज टप बाइ 1 गर्दै आइटम असाइन गर्दै हामी पुश अपरेसन गर्छौँ। फेरि यसरी पुश गर्दा गर्दै के हुन्छ त, स्ट्याक फुल हुन जान्छ हैन। अनि फुल भएपछि फेरि माथि के दिन्छ त, यो कन्डिसन चेक गर्छ, स्ट्याक इज फुल, अनि यहाँबाट के हुन्छ त, टर्मिनेट हुन्छ। अब यसको स्ट्याटस पनि त हेर्नु पर्यो, स्ट्याकमा कतिवटा आइटम छ, अनि त्यसको लागि हामी के गर्छौँ त, डिस्प्ले गर्छौँ, एलिमेन्ट डिस्प्ले गर्छौँ हैन। सो एलिमेन्ट डिस्प्ले गर्नलाई स्ट्याकमा हामी के युज गर्छौँ त, एउटा जस्तै हामी यहाँ फर लुप युज गर्यौँ, भेरिएबल के त, फोर आई इक्वल्स टु 0, आई इज लेस देन इक्वल्स टु टप। आई इक्वल्स टु 0 किन गरेको भने हामीले स्ट्याकमा इन्डेक्स म्याक्स साइज जुन डिफाइन गरेको छौँ त्यसको इन्डेक्स 0बाट लिन्छौँ, र यो 0मा हामीले के गर्छौँ त, प्लस प्लस गर्दै टपलाई इन्क्रिज गर्दै आइटम असाइन गर्छौँ, र कहाँसम्म जान्छौँ त, टप। सो टपले टप मोस्ट एलिमेन्टलाई पोइन्ट गरेको हुन्छ, त्यसैले आई इज लेस देन इक्वल्स टु टप, एन्ड देन आई प्लस प्लस गरेको। सो 0बाट टपसम्म प्लस प्लस हुँदै यसले के गर्छ त, स्ट्याकको टप आईमा भएको सबै एलिमेन्ट्सलाई के गर्छ, डिस्प्ले गरिदिन्छ। सो यो डिस्प्ले गरिदियो, अनि स्ट्याकको स्ट्याटस थाहा भयो हामीले, स्ट्याकमा कतिवटा आइटम छ, यसले डिस्प्ले गर्यो, डिस्प्ले फङ्सन हो। यहाँ तपाईँले अर्को पनि फर लुप लेख्न सक्नुहुन्छ के त, तपाईँ फर लुपमा आईलाई 0बाट हैन कि आईलाई टपबाट सुरु गर्नु भने, टपबाट सुरु गर्दै अनि तल आउनु पर्यो के त, आई इज लेस देन इक्वल्स टु इज ग्रेटर इक्वल्स टु हैन, ग्रेटर इक्वल्स टु 0, ग्रेटर इक्वल्स टु 0सम्म जानु पर्यो आई हैन। अनि आई के सिक्वेन्समा जानु पर्यो त, के हुनु पर्यो, आई माइनस माइनस हुनु पर्यो हैन। यहाँ प्लस प्लस भएछ, यहाँ माइनस। हामीले यो लुप लेखे पनि काम गर्छ हैन। आईलाई टपबाट सुरु गर्ने, आई इज 0सम्म आउने, र आईलाई डिक्रिज गर्दै जाने, यसरी प्रिन्टएफ स्ट्याक आई गरिदियो भने पनि यसले आइटम डिस्प्ले गर्छ। ओके, सो यसरी हामीले स्ट्याकमा पुसको लागि सी फङ्सन र एल्गोरिदम लेख्छौँ। सो यो क्लियर छ सबैलाई, स्ट्याकमा कसरी पुस गर्ने भन्ने कुरा यो लेख्न सकिन्छ, बुझ्नुभयो? ठिक छ, अगाडि बढौँ। ठीक छ सर। गुड।
सो यसरी अब हामीले के गर्छौं त पुश गरिसकेपछि अब हामी पप गर्छौं हैन पप कसरी गर्छौं त हामीले जसरी स्ट्याकमा आइटम्स छ भने हैन यहाँ हेर्नुस् त स्ट्याकमा आइटम्स छ कि छैन भनेर पपको लागि हामीले सबभन्दा पहिला के चेक गर्छौं त स्ट्याक इम्प्टी छ कि छैन किनभने स्ट्याक इम्प्टी हो भने हामी के गर्न मिल्दैन पप गर्न मिल्दैन सो जहिले पनि पुश र पप गर्दाखेरि हामीले के याद राख्नु पर्यो भने के गर्दाखेरि पुश गर्न सकिन्छ के गर्दाखेरि पप गर्न सकिन्छ जस्तै पुश हुनलाई स्ट्याक के हुनु हुँदैन त्यो कन्डिसन लेख्ने पप गर्नलाई के हुनु हुँदैन पप हुनलाई स्ट्याक खाली हुनु हुँदैन त्यो कन्डिसन पहिला चेक गर्ने हैन सो त्यसैले चेक द इफ स्ट्याक इज इम्प्टी अर नट नम्बर 1 मा हामीले स्ट्याक इम्प्टी छ कि छैन चेक गर्ने यदि स्ट्याक इम्प्टी हो भने वी क्यान नट परफर्म द पप अपरेसन हामीले पपको के पप गर्ने यदि स्ट्याक इम्प्टी हो भने हैन त्यसको कन्डिसन के हुन्छ त इम्प्टी हो भने टप इक्वल्स टु -1 हुन्छ हैन सो त्यो कन्डिसन लेखेर यहाँ पहिले चेक गर्ने चेक स्ट्याक इज इम्प्टी यदि स्ट्याक साँच्चै इम्प्टी हो टप इक्वल्स टु -1 हो भने हामीले के गर्न मिल्दैन पप गर्न मिल्दैन सो हामी के गर्छौं त एक्जिट गर्छौं यहाँबाट हैन र इफ द स्ट्याक इज नट इम्प्टी यदि स्ट्याक इम्प्टी हैन भने हामी के गर्छौं त्यसमा त स्ट्याकको टपलाई के गर्छौं त डिक्रिज बाइ 1 गर्छौं र डिक्रिज गरेपछि जुन आइटम आउँछ त्यो आइटमलाई हामी के गर्छौं त रिटर्न गर्छौं सो यसरी हामीले के होला म क्लासमा छु हाम्रो इमेज प्रोसेसिङको क्लास किन भइराछ के को इमेज प्रोसेसिङ हजुर इमेज प्रोसेसिङ क्लास चाहिँ एलोकेट गरेको छैन त कहाँबाट हुन्छ सर हामी मोर देन 25 जना 30 जना छौं त सर 25 जना लिस्ट मलाई दिनुस् त म टिचर असाइन गरिदिन्छु ल म अहिले क्लासमा छु पछि गर्नु ल सर्वे गरे सो यसरी हामीले इफ द स्ट्याक इज नट इम्प्टी देन ओन्ली वी क्यान डिक्रिज द टप बाइ 1 हैन अनि यसरी टपलाई हामी के गर्छौं डिक्रिज गर्छौं सो यसरी टपलाई डिक्रिज गर्दै गएपछि स्ट्याकमा भएको आइटम हामी फेरि के गर्छौं रिटर्न गर्छौं र त्यसलाई डिस्प्ले गरिदिन्छौं सो पप गर्दा गर्दै आइटम के हुन सक्छ सबै डिलिट भएको हुन सक्छ त्यसमा कुनै आइटम नभएको हुन सक्छ र स्ट्याक इम्प्टी पनि हुन सक्छ हैन सो त्यसैले हामीले पप गर्दाखेरि पहिला स्ट्याक इम्प्टी चेक गर्छौं स्ट्याक इम्प्टी भयो भने हामी पप गर्न सक्दैनौं त्यहाँबाट टर्मिनेट गर्छौं हैन भने हामी के गर्छौं त टपलाई डिक्रिज गर्छौं डिक्रिज गर्दै टपको एलिमेन्ट्सलाई डिलिट पप गर्दै जान्छौं र टपको एलिमेन्ट्सलाई रिटर्न गर्छौं सो यसरी हामीले पप अपरेसन गर्छौं पप अपरेसन यसरी गर्छौं भने यसको लागि हामीले एल्गोरिदम कसरी लेख्छौं त के लेख्छौं त हेरौं है त सो पहिला हामीले पुशमा लेखे जस्तै हामीले के गर्नु पर्यो त एउटा स्ट्याक एस कन्सिडर गर्नु पर्यो त्यसको म्याक्सिमम साइज डिफाइन गरेको हुनुपर्छ हैन त्यसमा आइटम छ या छैन त्यो आइटम डिफाइन गर्नु पर्यो त्यसपछि हामीले टप टिओपी टप भनेर टप मोस्ट पोइन्टर टु पोइन्ट टप मोस्ट एलिमेन्ट ओके त्यसपछि हामी टप भनेर हामी के गर्छौं त एक्सटर्नल पोइन्टर डिफाइन गर्छौं यो धेरै सानो भयो ओके अब यहाँ हेर्नुस् इफ टप इक्वल्स टु -1 हैन यदि टपको भ्यालु -1 हो भने स्ट्याक के हुन्छ त इम्प्टी हुन्छ सो हामीले सबभन्दा पहिला के चेक गर्नु पर्यो हामीले अहिले डिस्कसन गर्यो यदि हामीले पप गर्दै छौं भने के हुनु हुँदैन त्यो कन्डिसन चेक गर्ने सो हामीले यदि पप गर्दै छौं भने के हुनु हुँदैन स्ट्याक इम्प्टी हुँदैन त्यसैले हामीले इम्प्टी अफ स्ट्याक कन्डिसन चेक गर्ने सो वेदर चेक द कन्डिसन वेदर स्ट्याक इज इम्प्टी अर नट हैन यदि यसो इम्प्टी चेक गर्नलाई हामी के गर्छौं इफ टप इक्वल्स टु -1 हैन इफ टप इक्वल्स टु -1 हो भने स्ट्याक के हुन्छ इम्प्टी हुन्छ हामी प्रिन्टफ के त स्ट्याक इज इम्प्टी स्ट्याक इम्प्टी भएपछि हामीले के गर्न मिलेन पप गर्न मिलेन हैन अनि फेरि त्यसमा हामीले पप गर्न खोज्यो भने अन्डरफ्लो कन्डिसन हुन्छ एन्ड
प्रोग्राम टर्मिनेट हुन्छ। एक्जिट 0 ले के गर्छ यो स्टेटमेन्टलाई हामीले पप गर्न खोजेको अपरेसनलाई मात्रै के गरिदिन्छ त टर्मिनेट गरिदिन्छ। र बेसिकली यो हामीले मेनु ड्रिभन प्रोग्राम लेख्छ। एकछिनमा म्याम तपाईको साउन्ड धेरै छैन, म हेडफोन कनेक्ट गर्छु। सर हजुरको साउन्ड आइरहेको छैन। अब आइटमलाई स्ट्याक टपले पोइन्ट गर्यो अनि टपलाई हामी के गरिदिन्छौँ डिक्रिज गरिदिन्छौँ। अनि टपलाई डिक्रिज गरिसकेपछि के हुन्छ त स्ट्याक टपले के गर्छ त तलको आइटमलाई पोइन्ट गर्छ। सो डिक्रिज आइटम बाई 1 हैन। अनि त्यसपछि हामी आइटम रिटर्न गरिदिन्छौँ। भनेपछि त्यसपछि जुन आइटमहरू छ त्यसलाई के गर्छ त डिस्प्ले गर्छ हैन। सो अब डिस्प्ले कसरी गर्छ पहिलाकै फर्मुला हो हैन। For I equals to 0 बाट सुरु गर्छ, I is less than equals to top I plus plus and then printf stack I हैन। भनेपछि यसरी हामीले स्ट्याकमा भएको एलिमेन्ट्सलाई डिस्प्ले गर्छौँ। सो बेसिकली यसरी हामीले पुश एन्ड पप युज गर्छौँ हैन। अनि पुश गर्नलाई हामीले के चेक गर्छौँ त सो पुश एन्ड पप चेक गर्दाखेरि म तपाईलाई केबाट देखाउँ म तपाईलाई यहाँबाट देखाउँछु एक्सेलबाट। सो यसरी हामीले स्ट्याक अपरेसन अब यहाँ हेर्नुस् त अब हामीले पुश एन्ड पप अपरेसन गर्छौँ हैन। अनि पुश एन्ड पप अपरेसन गर्दाखेरि हामी जे गर्छौँ त्यही कुराहरूलाई हामीले यसले के गरेको त लेखेको हैन। सो सबभन्दा पहिला हामीले के गरेको त यहाँ हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला हामीले के गरेको सबभन्दा पहिला हामीले एउटा स्ट्याक लियो, एस भने स्ट्याक लियो, त्यसको डिफाइन गर्यो 5 अनि इन्डेक्स 0 देखि 4 लियो। अब म्याक्स साइज 5 भयो, त्यसमा 0 to 4 को इन्डेक्समा हामी आइटम डिफाइन गरेका थियौँ, आइटम भयो। अब त्यसलाई हामी लास्ट इन फर्स्ट आउट सिक्वेन्समा के गर्छौँ पुश एन्ड पप गर्छौँ। सो पुश एन्ड पप, पुश एन्ड पपमा सपोज हामीले पहिला पुश गर्ने हो भने के हुनु हुँदैन हामी चेक गर्छौँ। पुश गर्नलाई इम्टी हुनु हुँदैन। भनेपछि इम्टी हुनु भयो भने के गर्न मिल्दैन त पप गर्न मिल्दैन हैन। अब जब हामी पप गर्न खोज्छौँ त्यतिखेर हामी इम्टीको कन्डिसन चेक गर्छौँ। सो इनिशियली स्ट्याकमा कुनै आइटम छैन भने टप -1 हुन्छ हैन। त्यही हामीले स्ट्याक इम्टी भनेर चेक गर्छौँ। यदि स्ट्याक इम्टी हो भने देन ओन्ली वी क्यान परफर्म द पुश अपरेसन हैन। सो यदि पुश अब हामी सुरु गर्यो भने हामी के गर्छौँ त इनिशियली हाम्रो टप कहाँ हुन्छ -1 मा इम्टी भइरहेको हुन्छ। त्यसपछि हामी टपलाई के गर्छौँ इन्क्रिज बाई 1 टप इक्वल्स टु टप प्लस 1 र टपमा हामी आइटम असाइन गर्छौँ। जस्तै ए असाइन गर्यौँ के त स्ट्याकको स्ट्याकमा पुश ए एस गर्दाखेरि ए आइटम पुश भयो अनि टप इन्क्रिज बाई 1 हुँदाखेरि टप 0 हो। यसरी एउटा आइटम बस्दो रहेछ हैन। त्यस्तै हामीले फेरि टप +1 गर्यो भने टप इन्क्रिज बाई 1 भयो, अर्को आइटम असाइन भयो। यसरी हामीले डिस्प्ले फङ्सन हामी के लेखेका थियौँ टप आई एउटा भ्यारिएबल ल्याएको थियो, आई 0 बाट सुरु भयो कहाँसम्म जान्छ
टपसम्म टप भनेको यहाँ अहिले के भइरहेछ 1 भइरहेछ त्यस्तै हामी इन्क्रिज गर्दै आइटम थप्दै गएपछि के हुन्छ त स्ट्याक फुल हुन्छ हैन फुल हुन्छ भने म्याक्स माइनस 1 हुन्छ यो म्याक्स माइनस 1 भइरहेछ सो यसरी म्याक्स माइनस 1 हुँदाखेरि स्ट्याक के हुन्छ फुल हुन्छ स्ट्याक फुलको कन्डिसन हामी यसरी लेख्यौं अहिले चेक गरियौं हैन यो कन्डिसन यसले फुलफिल गरिदियो अनि टप 4 मा गयो अब यहाँ हेर्नुस् त यहाँ हामीले डिस्प्लेको फंक्सन युज गरेको थियो के त i = 0 i = 0 यहाँबाट सुरु भयो अनि i इन्क्रिज हुँदै +1 हुँदै इन्क्रिमेन्टल एप्रोचमा लेस देन इक्वल्स टु टप सम्म जान्छ हैन सो यहाँ टप सम्म गयो सो 4 सम्म गयो सो a b c d e आइटमले के गर्छ डिस्प्ले गर्छ हैन सो यसरी हामीले अब म्याक्स साइज -1 भयो भने यसमा पुश गर्न मिल्दैन पुश गर्न खोज्यो भने ओभरफ्लो हुन्छ हैन त्यही हामीले लेख्यौं सो अनि अब हामीले आइटमलाई पुश गर्न मिल्दैन अब हामी बल्ल के गर्न मिल्छ पप गर्न मिल्छ सो पप गर्न खोज्यो भने फेरि टप इक्वल्स टु टप -1 टप इक्वल्स टु 4 थियो -1 गरेपछि 3 आयो एउटा e भन्ने एलिमेन्ट्स डिलिट भयो हैन सो त्यसपछि फेरि हामी फर्दर पप गर्न खोज्यो भने फेरि टप इक्वल्स टु टप -1 हुन्छ 3 बाट 2 मा आयो टप र यहाँ भएको d एलिमेन्ट के भयो त डिलिट भयो रिमुभ भयो हैन सो यसरी हामी टपलाई डिक्रिज गर्दै स्ट्याकको एलिमेन्टले के गर्छ त रिमुभ गर्छ यसरी रिमुभ हुँदै जान्छ सो अब रिमुभ गर्दै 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 टप इक्वल्स टु फेरि के हुन जान्छ त -1 हुन्छ अनि स्ट्याक इम्प्टी हुन्छ फर्दर अब हामीले पप गर्न मिल्दैन सो त्यसैले हामीले पुश र पप गर्दाखेरि हैन हाम्रो एल्गोरिदममा के थियो पुश र पप गर्दाखेरि हामीले इम्प्टी र फुलको कन्डिसन पहिला चेक गर्नु पर्छ सो पुश गर्नलाई हामीले के चेक गर्नु पर्यो त के हुनु भएन फुल हुनु भएन र पप गर्दाखेरि हामीले के चेक गर्नु पर्यो त स्ट्याक इम्प्टी हुनु भएन सो यसरी हामीले सी फंक्सन ओरिएन्टेड के गर्छ त एल्गोरिदम डेभलप गर्छौं र त्यो एल्गोरिदमलाई अब तपाईले के गर्नु पर्यो त एउटा सी को प्रोग्राम लेखेर त्यसमा इम्प्लिमेन्ट गर्नु पर्यो है यो तपाईहरुले असाइनमेन्ट भयो अब तपाईहरुले अब के गर्नुस् त अब जस्तै अहिले हामीले यो एल्गोरिदम जो डेभलप गर्यो त्यही एल्गोरिदमलाई ठ्याक्कै हुने गरी एउटा सी को प्रोग्राम डेभलप गर्नुस् अनि मेनु ड्रिभन प्रोग्राम लेख्नुस् अनि त्यो मेनु ड्रिभन प्रोग्राममा परफर्म पुश एन्ड पप गर्दाखेरि स्विच केस युज गर्नुस् जस्तै 1 प्रेस गर्यो भने पुश अपरेसन एक्जिक्युट हुने फंक्सन कल गर्ने 2 गर्यो भने पप को अपरेसन परफर्म हुने फंक्सन कल गर्ने र त्यसपछि फंक्सनको प्रोसिड्युर कल गर्दाखेरि जुन अहिले हामीले एल्गोरिदममा जे कन्सेप्ट युज गर्यो त्यो कन्सेप्ट युज गर्ने किनभने अहिले हामीले यो डेभलप गरेको एल्गोरिदम या सी फंक्सनले तपाईलाई प्रोग्राम डेभलप हुँदैन त्यो भनेको प्रोग्रामिङ हैन अहिले हामीले लेखेको प्रोग्रामको सोर्स कोड हैन अहिले हामीले जेनेरेट गरेको यो के हो त सी फंक्सन एल्गोरिदम जसले तपाईलाई कन्सेप्ट क्लियर हुन्छ कि हामीले प्रोग्राम गर्दाखेरि के लजिक युज गर्ने भन्ने कुरा मात्रै क्लियर हुने हो र जाँचमा तपाईले कहिले पनि प्रोग्राम्स लेख्नु पर्दैन तपाईले खाली एल्गोरिदम सी फंक्सन यसरी सी फंक्सन ओरिएन्टेड एल्गोरिदम यसरी लेख्ने तपाईले यो लेख्दा पनि दिस इज अल्सो कल्ड एज द एल्गोरिदम यसरी लेख्नु भयो भने पनि यो पनि एल्गोरिदम सरी यो हैन यो जस्तै यो लेख्नु भयो भने यो पनि एल्गोरिदम हो है तर यस्तो एल्गोरिदम लेख्नु हो भने यो सपोज 5 मार्क्स को एल्गोरिदम हो पुश फंक्सन भने तपाईलाई 3 मार्क्स मात्रै आउँछ 2 मार्क्स आउँदैन किनभने यो एल्गोरिदम पुरै हाई लेभल स्ट्यान्डर्डमा भयो तपाईहरुको हाम्रो कोर्समा कस्तो छ भने डाटा स्ट्रक्चर युजिङ सी छ युजिङ सी भनेको कस्तो भने सी फंक्सन ओरिएन्टेड हुनु पर्यो के जहाँ हामीले सी को कन्सेप्टबाट इम्प्लिमेन्ट गर्न सजिलो होस् यस्तो खालको हुनु पर्यो सो चेक कन्डिसन अफ इम्प्टी भनेको कन्डिसन के हो त इम्प्टी को त्यो पनि लेख्नु पर्यो यस्तो प्रिन्टएफ लेख्नु पर्यो इल्स एक्जिट हुनु पर्यो त्यसपछि टप इक्वल्स टु टप +1 हुनु पर्यो रिटर्न आइटम हुनु पर्यो अनि लुप हुनु पर्यो डिस्प्लेको लागि अब तपाईले चेक स्ट्याटस अफ इम्प्टी इन्क्रिज टप बाइ 1 एन्ड देन डिस्प्ले द स्ट्याक एलिमेन्ट्स लेख्नु हो भने पनि त पुश अपरेसन भयो हैन तीनवटै स्टेपमा भयो जस्तै यसलाई तपाईले सिम्प्लिफाई गर्नुभयो भने त यो 5 वटा स्टेप हैन तीनवटै स्टेपमा हुन्छ हो किन चेक स्ट्याक कन्डिसन वेदर एम्प्टी अर नट देन इन्क्रिज टप बाइ 1 असाइन एलिमेन्ट्स एन्ड देन रिटर्न आइटम तीन स्टेपमै एल्गोरिदम भयो त्यसैले त्यस्तो लेख्नु भयो भने मार्क्स आउँदैन तपाईले यसरी लेख्नु पर्ने हुन्छ
So यो हो हाम्रो algorithm हैन, C function algorithm to perform the push operation into a stack. So अब हामीले यदि यो बुझ्यो भने अब हामी के पर्छौं त stack को एप्लिकेसन के हो त, जस्तै stack लाई हामीले मेमोरी अर्गनाइजेसन को लागि कसरी युज गर्छौं, stack लाई रिभर्स स्ट्रिङ को लागि कसरी युज गर्छौं, stack लाई रिकर्सन रिमुभल को लागि कसरी युज गर्छौं, stack युज गरेर how can we develop the different application program to use the set of instructions in LIFO, last in first out sequence, and also where the application is used into the operating system to design operating system हैन. And त्यसपछि अर्को stack को advantage application भनेको to convert the expression लाई कसरी कन्भर्ट गर्ने, and then evaluation of postfix expression. So expression भनेको के हो, त्यसको डिफरेन्ट टाइप के हुन्छ, त्यसलाई कसरी कन्भर्ट गर्ने र त्यसको कसरी पोस्टफिक्स इभ्यालुएसन गर्ने भन्ने कुरा हामी डिटेल्समा पढ्छौं र त्यो सबै स्ट्याक को एडभान्टेज हो. भनेपछि आज हामीले डिस्कसन के गर्यो त पुश एन्ड पप को एल्गोरिदम, र यो जहिले पनि एक्जाममा आउँछ, त्यसैले यसलाई राम्ररी बुझ्नु पर्यो. सो यसमा कसैको केही क्वेशन छ? डु यु हैव एनी क्वेरी रिगार्डिङ द पुश एन्ड पप एल्गोरिदम सी फंक्शन? नबुझेको छ कोही? अनम्युट गर्नुहोस्, भन्नुहोस्. हितेश जी बुझ्नुभयो? हितेश महर्जन हजुर सर. बुझ्नुभयो? निश्चल बुझ्नुभयो? निश्चल छैन क्या? निश्चल नेल्सन बुझ्नुभयो? पुश पप अपरेसन कसरी हुन्छ अनि एल्गोरिदम सी फंक्शन कसरी लेख्ने बुझ्नुभयो है? भनेपछि नेक्स्ट क्लासमा हामी अब स्ट्याक को एप्लिकेसन डिस्कसन गर्छौं डिटेल्समा, र त्यसपछि हामी एक्सप्रेसनमा जम्प गर्छौं. सो अब तपाईहरुको नेक्स्ट क्लास होला है. सो ओके देन, बाय बाय, हैव अ नाइस डे. Thank you, sir. Thank you, sir. Bye bye, sir. You too. Thank you, sir.